नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, जिटिए चुनाव एकदमै नजिक आइसकेको छ अनि यसै जिटिए चुनावलाई लिएर हामी विभिन्न समष्टिहरूमा गएर विभिन्न पार्टीका प्रार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा यहाँले अहिले हामीसँग देखिरहनु भएको छ 22 नम्बर मङ्पु लाब्दा समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रार्थी रतन कुमार थापाजी हामीसँग हुनुहुन्छ र सर्वप्रथम हामी उहाँलाई एसके लाइभमा स्वागत जनाउँदछौँ। थापाजी, यहाँलाई एसके लाइभमा स्वागत छ। नमस्कार। सर्वप्रथम त जिटिए चुनाव एकदमै मुखैमा आइसक्यो है, कस्तो प्रकारको तयारी भइरहेको छ यसलाई लिएर? यो दोस्रो चरणको जिटिए चुनावको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट मलाई अब उम्मेदवार त दिएको छ मङ्पु लाब्दा समष्टिबाट र यसको निम्ति अहिले हामीले चुनावको निम्ति हामीले युद्ध स्तरमा नै हामीले काम गरिरहेका छौँ। प्रचार प्रसारको निम्ति प्रचार प्रसार गरिरहनु भएको छ। कस्तो प्रचार प्रसारको क्रममा कस्तो प्रकारको प्रतिक्रियाहरू पाइरहनु भएको छ? कतिको विश्वस्त हुनुहुन्छ आफ्नो जितको निम्ति यहाँ? मङ्पु लाब्दा समष्टिबाट अब विगतमा मैले यहाँ सभासद गरेको, तर अब यो पालि अब त्यस्तो अब धेरै अगाडि कुरा हो र अहिले अब म जहाँ जाँदैछु, जुन क्षेत्रमा जान्छु, जोसँग सम्पर्क गर्छु र प्रत्येक ठाउँबाट मलाई पोजिटिभ रेस्पोन्स छ। सबैबाट मलाई सहयोग र मलाई आज साथ दिएकोले गर्दाखेरि म पूर्ण विश्वास छु फेरि पनि यो क्षेत्रबाट म योपालिको चुनावमा पूर्ण रूपमा म विजय हासिल गर्छु भन्ने म पूर्ण विश्वास छु। हजुर, तपाईँले भनिहाल्नुभयो कि तपाईँ योभन्दा अघि पनि यहाँका पूर्व सभासद हुनुहुन्छ होइन? पूर्व सभासद, तपाईँको त्यति बेलाको सभासद कालमा तपाईँको समय अवधिमा यहाँले के काम गर्नुभयो जसले देखेर चाहिँ जसलाई लिएर पनि अब फेरि पनि हजुरलाई नै मङ्पुवासी मङ्पु लाब्दावासीले विश्वास गर्नेछन्, हजुरलाई नै विजय गराउँछन् भन्ने के कामहरू तपाईँको कार्यकालमा गर्नुभयो त्यस समय? म 2012मा जिटेको प्रथम चुनावमा म यो क्षेत्रबाट सभासद भएको, तर मङ्पु यो क्षेत्रमा मैले 2003 सालदेखि नेतृत्व दिएको अनि 2007को जनआन्दोलनमा म यहाँबाट नेतृत्व दिएको र त्यो समयदेखि म जोडिएको हो यो मङ्पुमा। र त्यो समयमा म जब नेतृत्व दिएँ त्यो समय सबभन्दा पहिला सभासद हुनुभन्दा पहिला नै मैले अब यो क्षेत्रमा जुन चाहिँ मेन सबभन्दा ठुलो यो मङ्पु चाहिँ यहाँ यो समष्टि यो सिन्कुना यो उद्योगसँग सम्बन्धित यो क्षेत्र हो र त्यो समयमा सिन्कुनाको एकदम विकट अवस्था थियो र त्यो समयमा हामीले एकदमै कोसिस गऱ्यौँ, प्रयास गऱ्यौँ। सबभन्दा ठुलो काम मङ्पुमा आएर हामीले के गर्यौँ भने यहाँको जुन चाहिँ बन्द भएको एपोइन्टमेन्टहरू हो, प्रमोसनहरू, त्यसलाई हामीले खुलायौँ 2009मा 2010। धेरै यहाँको सिन्कुनावासीले त्यसको एउटा ठुलो सहुलियतहरू प्राप्त गरे र त्यो चाहिँ एकदमै ठुलो हाम्रो एउटा सभासद नभए नि अब हामीले गरेको, मेरो नेतृत्वमा गरेको त्यो ठुलो एउटा उपलब्धि थियो। र त्यो पछाडि म 2012मा त यहाँको प्रतिनिधि चुनिएर गएँ। त्यो समयमा अब जस्तै अब विकासकै काम गर्नु भने एउटा मैले कोसिस गरेँ, कठिन परिस्थिति थियो र पनि अब प्रयास गरेँ। त्यो समयमा जस्तै अब तपाईँले यहाँ देख्नुहुन्छ यो जोगीघाटको ब्रिज, जुन चाहिँ ब्रिज चाहिँ सिटोङ, लाटपन्चर र मङ्पु लाब्दालाई कनेक्ट गर्ने ब्रिज, स्टिल ब्रिज तपाईँले देख्नुहुन्छ, त्यो निर्माण गर्न सक्यौँ ठुल्ठुलो कामहरूमा। जस्तै तपाईँको यहाँनिर अहिले सरस्वती हाई स्कुल, यो सायद दार्जिलिङ मतलब डिस्ट्रिक्टमा एउटा नाम चलेको यो स्कुल हो मङ्पुको सरस्वती हाई स्कुल र त्यहाँनिर धेरै सङ्ख्यामा हाम्रो नानीहरू स्कुल पढ्थे र त्यो तर त्यहाँनिर अब भने जस्तो एउटा बस्ने एउटा एकोमोडेसन नानीहरूलाई पढ्ने त्यो थिएन र तपाईँले अहिले देख्नुहुन्छ मोडल स्कुल, त्यो मेरै कार्यकालमा त्यो बनिएको हो। अनि तपाईँ यो रम्बी बिच कमान क्षेत्र तपाईँ आज भ्रमण गर्नुभएको छ र जति पनि बाटोघाटोहरू बनिएको थियो त्यति बेला एकदमै अव्यवस्थित थियो र सबभन्दा पहिला हामीले त्यसलाई व्यवस्थित बनायौँ। अनि तपाईँको लाब्दा बस्तीमा एकदमै दुःख थियो बाटोघाटोको। 2000 मतलब विगत सुभाष घिसिङको कार्यकालमा त्यो समयमा तपाईँको चुनावमा त्यो बाटोको समस्या लिएर चाहिँ सुभाष घिसिङ जिएनएलएको पिरियडमा त्यो बाटो भएन भनेर लाब्दा बस्तीको सम्पूर्ण मानिसहरूले भोट बोयकट गरेको थियो 2टा बुथमा। त्यो रेकर्ड भएको थियो बेङ्गलमा र त्यो बाटो म आएर त्यो
राम्रो प्रकारले एउटा व्यवस्थित बनाएँ, 2 जग्गा जाने बाटोहरू बनाएँ। अनि त्यस्तो थुप्रै बाटोघाटो जस्तो तपाईँले यो मङ्पुको मुनिपट्टि जानुहुन्छ, सिमलेको मुनिपट्टिको बाटोहरू, यो मङ्पु मुनिपट्टि जति पनि यो बाटोघाटोहरू बनिएको छ, यो तपाईँको यो जोइघाट जाने बाटोहरू अव्यवस्थित लथालिङ्गै थियो, त्यो सबै कुरो व्यवस्थित गर्न सक्यौँ। अनि सँगसँगैमा अब हामीले कोसिस गऱ्यौँ, गर्दाखेरि कतिजना भाइ बहिनीहरूलाई हामीले स्कुलतिर पर्मानेन्ट नोकरी दिन्छौँ, जस्तै सरस्वती हाई स्कुलमा दिन सक्यौँ। अनि प्राइमेरी स्कुलतिर पनि पर्मानेन्ट उहाँलाई नोकरी दिन सक्यौँ। यस्तो थुप्रै कामहरू गऱ्यौँ, कम्युनिटी हलहरू बनायौँ, धेरै कुरो बाटोघाटोहरूदेखि लिएर पानीको कति ठाउँमा व्यवस्थित बनाए। अब यो कुराहरू यहाँको मूलभूत बुनियादी समस्याहरू त्यो चाहिँ हामीले कोसिस गरेर धेरै कामहरू गर्न सकेँ। तपाईँलाई थाहा भएकै कुरा हो है, भर्खरै मात्र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू पनि यही जिटिए चुनावको विरोध गर्दै, अथवा उहाँले जिटिए चुनावको विरोध भन्दा पनि धेरै चाहिँ उहाँले जति पनि छोडिएका जुन चाहिँ सम्झौता भएको थियो 2011मा जिटिए सम्झौता भएको थियो है, त्यो सम्झौतामा गरिएका बाचाहरू सबै नै कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा माग उठाउनु भएको थियो नि उहाँको। अन्य विभिन्न तराई डुवर्सको लगायत विभिन्न जति पनि बाचा भएको थियो सम्झौतामा गरिएका बाचाहरूलाई चाहिँ कार्यान्वयन गराउनुपर्छ भन्ने एउटा माग लिएर उहाँ अघि बढ्नुभएको थियो। यदि साँच्चै तपाईँहरूले जिटिएमा यसपालि नयाँ बोर्ड गठन गर्नुभयो भने तपाईँहरूको के रहनेछ? तपाईँहरू यसलाई लिएर तपाईँहरूको माग रहनेछ कि छैन, के छ? यो अब जिटिएको एग्रिमेन्ट 2011मा भएको, अनि 2012मा जिटिएको फर्स्ट इलेक्सन भयो। अनि त्यो इलेक्सनमा जिटिए गोर्खा जनमुक्ति मोर्चाको त्यस समयको गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यू त्यो समयमा जिटिएको चिफ बनिनु भयो। अनि हामी सभासद थियौँ र जिटिए सञ्चालन भयो, तर कहिले पनि शान्ति रूपमा अथवा व्यवस्थित प्रकारले कहिले पनि भएन। र सरकारसँग एकदमै हाम्रो के भने जिटिएको ज्यादा एकदमै त्यो कन्फ्रन्टेसन भइबस्यो हो, सरकारसँग मतभेदहरू रहिबस्यो। र जुन उहाँले हिजो अस्ति अब जिटिएलाई बढोत्तरी गरेर मोर पावर दिनुपर्छ, शक्तिशाली जिटिए बनाउनुपर्छ, होइन भने चाहिँ त्यो भन्दा अगाडि चाहिँ चुनाव हुनु हुँदैन भनेर उहाँले अनसन बस्नुभयो। तर म भन्छु त्यो चाहिँ अब त्यो कुरोको लागि चाहिँ त्यत्रो ठुलो नेतृत्व चाहिँ अनसन बसिरहने कुरो चाहिँ म बुद्धिमानी कुरो चाहिँ लाग्दैन। किनभने त्यो जिटिए चाहिँ तपाईँ एग्रिमेन्ट भएको छ, जसमा एग्रिमेन्टमा चाहिँ सम्झौतामा चाहिँ विभिन्न कुराहरू त्यहाँनिर बुँदाहरूमा सम्झौता भएको छ 11मा। तर जब 2012मा चुनाव भयो त्यसमा एक्ट बनिएर आयो। एक्ट बनिँदाखेरि चाहिँ त्यो धेरै कुराहरू त्यहाँनिर उल्लेखित छैन एक्टमा, त्यो पक्का कुरा हो। तर 5 वर्ष मौका पाएको थियो त्यसलाई संशोधन गर्ने जिटिएमा। विमल गुरुङज्यू अनि हामी पनि थियौँ त्यहाँ जिटिए सभामा। त्यो समयमा त्यो कुरोहरूलाई चाहिँ संशोधन गर्नु अथवा सरकारसँग मिलेर तालमेल राखेर चाहिँ हामीले काम गरेको थियौँ भने चाहिँ राम्रो हुन्थ्यो। तर त्यो उहाँले त्यो परिवेश नै बनाउनु सकेन र नहुँदाखेरि चाहिँ अब धेरै कुराहरू अब पाहाडले अब भोग्नु पर्यो। र आज आएर फेरि अब जिटिए चुनाव भएको छ है, र यसमा अब यदि हामी त्यहाँ बोर्ड गठन गऱ्यौँ भने धेरै कुराहरू छोडिएको कुराहरू छ है, त्यो कुरो सरकारसँग हामी बस्नु पर्यो नि त। सरकारसँग झगडा गरेर उहाँसँग चाहिँ विरोध गरेर त हुँदैन नि त। र सरकारसँग टेबलमा बस्नु पऱ्यो, वार्ता गर्नु, उहाँसँग एउटा माहौल बनाउनु पऱ्यो, बनाएर चाहिँ त्यो कुरो त गोर्खाल्यान्ड मागेको होइन नि त। गोर्खाल्यान्ड दिनु पो अब साह्रो गाह्रो होला, तर त्यो उल्लेखित भएको कुरा त सरकारलाई हामीले बुझाएर यहाँ यस्तो छुडे चाहिँ यो कुराहरू भएको छैन, यो कुरो थप्नुपर्छ, यो गर्नुपर्छ, हामी सम्झौता मतलब वार्ता गरेर सबै एउटा नीतिगत ढङ्ग गऱ्यो भने चाहिँ त्यो ठुलो कुरो छैन। र त्यसको निम्ति हामी पहल गर्छौँ। हजुर, यहाँले भन्नुभयो जति बेला विमल गुरुङज्यूको कार्यकाल थियो त्यस समयमा राज्य सरकारसँग एकदमै धेरै मतभेदहरू भइरहेको थियो, त्यसै कारणले पनि भएन भन्नुभयो है। अबको तपाईँहरूको बोर्ड यदि गठन भयो भने तपाईँहरू कतिसम्म तपाईँहरूलाई लाग्छ कि तपाईँहरू अनि राज्य सरकार बिचमा चाहिँ कतिको समझदारीमा कामहरू हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? अब यो जिटिएमा जुन चाहिँ मैले अघि सम्झौताको कुरा गरेँ त्यसमा हेऱ्यो भने त धेरै पावरहरू छ, धेरै कुराहरू गर्न सकिन्छ पहाडको निम्ति। र यसको निम्ति चाहिँ
अब যদি भोलि दिनमा हामी त्यो बोर्डमा हामी गयौँ भने हाम्रो पार्टीले त्यहाँनिर हाउसमा अब हामीले मेजोरिटीमा आएर हामी त्यहाँ बस्न सक्यौँ भने पहाडको हितको निम्ति सरकारसँग मिलेर बस्नु पऱ्यो नि, काम गर्नु पऱ्यो, अब गर्नै पर्छ। अब त्यसको निम्ति त्यो जिटिए चुनाव हुँदैछ, पहाडको डेभलपमेन्टको लागि हो नि त जिटिए चुनाव भएको। अब त्यो बसेर फेरि अब सरकारसँग हामी झगडा गऱ्यौँ भने त त्यो पहाड फेरि त्यो पहिलाको जस्तै हुन्छ। र हामी जति सक्दो सरकारसँग चाहिँ हामी पहाडको हितको निम्ति मिलेर नै काम गरेर जिटिएमा अब धेरै कुरो गर्ने हामीले सोचेका छौँ। हजुर, तपाईँ चाहिँ भनेपछि धेरै अघिदेखि नै राजनैतिक रूपमा अघि आएर प्रतिनिधित्व गरिसक्नु भएको छ यस क्षेत्रको निम्ति। अबको यसपालिको जिटिए चुनावमा यदि तपाईँले जित हासिल गर्नुभएको खण्डमा चाहिँ यसपालिको चाहिँ के मुद्दाहरू रहेको छ जसलाई लिएर तपाईँ सर्वप्रथम यदि तपाईँले जितिसक्नु तपाईँ यदि सभासद बनेर आउनुभयो भने प्रथम 3वटा काम के गर्नुहुन्छ यस क्षेत्रको विकासको निम्ति? तपाईँ सबभन्दा ठुलो समस्या मङ्पुमा मैले अघि भने अब यो सिन्कुनाको जुन चाहिँ अहिले प्रमोसन पदोन्नति उन्नतिको जुन चाहिँ यो सब्जेक्ट छ त्यो अहिले बन्द भएको छ। र मेरो एउटा प्रयास हुन्छ कि त्यो खोल्नुपर्छ र पुनः फेरि यहाँको सिन्कुनावासी जसले अहिले त्यो उनीहरूको सहुलियतदेखि वञ्चित भएको छ त्यो चाहिँ उहाँहरूले पाओस् भनेर एउटा म त्यसको प्रयास त्यो अहिले उहाँहरूले गरिरहेको छ। हडतालहरू होइन, हडताल त होइन, तपाईँको धरनाहरू गर्नुभएको छ र त्यो एकदमै संवेदनशील विषय छ। त्यसमा मेरो एउटा सबभन्दा पहिला मैले प्रयास गर्छु, फोकस त्यसमा दिन्छु, जोड गर्छु। किनभने यो सिन्कुना उद्योग पहाडको एउटै मात्रै यस्तो, यो चाहिँ एकदमै अरू उद्योगहरू अब जुन चाहिँ चियासँग सम्बन्धित छ त्यो अब प्राइभेट कम्पनीको हो, तर यो चाहिँ अब एउटा गभर्मेन्ट सेक्टर भएकोले गर्दाखेरि यसलाई एउटा मेरो प्रयास रहनेछ कि यसमा म अब गर्छु। सँगसँगै अब यहाँनिर अन्य कुरोहरू छ, रोजगारको कुराहरू छ, पढेको भाइ बहिनीहरूलाई अब त्यसमा पनि हामी अब जति एउटा उहाँहरूको योग्यता अनुसार मेरो क्षमताले जति भ्याउँछ त्यो पनि अब रोजगारको एउटा कसरी हुन्छ त्यसको लागि अब हामी व्यवस्थित गर्ने एउटा मेरो प्रयास रहन्छ। अनि रहेको जति पनि यहाँ डेभलपमेन्ट जस्तो तपाईँको अब बाटोघाटो र मैले छोडेको, मैले गर्नु नसकेको कुरोहरू छ, मैले पिउने पानीहरू दिनु सकेको छैन, जग्गा जग्गामा कम्युनिटी हलहरू मागेको छ, यो कुराहरू छ। अब जिटिएले गर्नुपर्ने कुराहरू यो कुराहरू छ, यसमा चाहिँ मैले प्राथमिकता दिएर काम गर्नेछु। हजुर, तपाईँ चाहिँ धेरै अघिदेखि नै विभिन्न पार्टीसँग आबद्ध हुनुहुन्थ्यो है। यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा नै तपाईँ आबद्ध हुनुभएको कहिलेदेखि हो? यो तपाईँ स्थापना कालदेखि नै हुनुहुन्छ या कहिलेदेखि? भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा म स्थापना कालदेखि नै म त्यहाँ छु। हजुर, कतिको आज जस्तो कि तपाईँलाई सपोर्ट गर्नको निम्ति अध्यक्ष स्वयं पनि आउनुभयो है, विभिन्न क्षेत्रमा गइरहनु भएको छ। उहाँ आफै पनि दुईवटा समष्टिबाट उसको प्रार्थीको रूपमा खडा हुनुहुन्छ, प्रत्याशीको रूपमा। तर पनि तपाईँलाई पनि आज आएर जुन चाहिँ एउटा समर्थन कार्यक्रम थियो, सामूहिक रूपमा समर्थन कार्यक्रम, त्यसमा पनि सहभागी बन्नुभयो। साथै तपाईँलाई ऊर्जा प्रदान गर्नुको निम्ति पनि उहाँ उपस्थित हुनुभएको थियो। यस्तो सबै भइरहँदाखेरि तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, कतिको आश्वस्त हुनुहुन्छ कि यस क्षेत्रबाट म पक्कै पनि जित हासिल गर्छु भन्ने कतिको आश्वस्त हुनुहुन्छ तपाईँ? म पूर्ण रूपमा यो समस्याबाट म एकदम विजय हासिल गर्छु भने म त पूर्ण विश्वस्त छु। किनभने हामी पछि सङ्गठन छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सङ्गठन यो समष्टिमा व्यापक रूपमा काम गरिरहेको छ। यसमा तपाईँको हाम्रो प्यारेन्ट्स बडी छ, नारी शक्ति छ, युवा शक्ति छ, ट्रेड युनियन छ, विभिन्न भातृ सङ्गठनहरू उहाँहरूले काम गरिरहेका छन्। त्यो माथि आज तपाईँले पनि देख्नुभयो विभिन्न राजनैतिक दलहरूबाट उहाँहरूले त्यो दललाई त्यागेर आज हाम्रो नीति र सिद्धान्तलाई उहाँले स्वीकारेको छ, समर्थन दिएको छ, धेरै सङ्ख्यामा आएको छ। आज कम्ती 500 घरभन्दा बेसीले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई यो समष्टिबाट उहाँले साथ दिएको छ। यो कारणले गर्दा पनि आज हामीलाई ठुलो एउटा आत्मबल भएको छ र अवश्य नै यो चुनावमा म सफल हुनेछु। तपाईँ चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सुरुदेखि नै हुनुहुन्छ, तपाईँ स्थापना कालदेखि नै हुनुहुन्छ है। तपाईँको आफ्नो समष्टिमा त तपाईँ विश्वस्त हुनुहुन्छ कि आफ्नो जित हासिलको निम्ति। अनि यसै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि जिटिएमा पनि आफ्नो बोर्ड गठन गर्ने कुरामा कतिको आश्वस्त हुनुहुन्छ, अथवा तपाईँलाई के लाग्छ यसपालिको जिटिए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो बोर्ड गठन गर्न सक्छ या सक्दैन, के लाग्छ तपाईँलाई? योपालिको जिटिए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पूर्ण रूपमा हामीले बहुमत प्राप्त गर्नेछौँ। किनभने हामीले काम गरेको छौँ, हाम्रो सङ्गठनले काम गरेको छ। बेशक
यो होइन कि आज सबै खुसी छैन। अब टिकटको समयमा कति ठाउँमा अब हाम्रो कार्यकर्ताले इच्छा गरेको थियो, त्यसमा उहाँले पाउनु सकेन। इच्छा गर्नु पाइन्छ, स्वाभाविक हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर पनि सङ्गठनमा जोडिएको मान्छेहरूले आज हामीलाई साथ दिएको कारणले गर्दाखेरि अनि हाम्रो अध्यक्षको एउटा भिजन, पार्टीको एउटा भिजनले गर्दाखेरि आज हामी पूर्ण रूपमा जिटिएमा हाम्रो बहुमत आउँछ भन्ने विश्वस्त छु। हजुर, केही समष्टिहरूमा चाहिँ जस्तो कि जब तपाईँहरूले प्रत्याशी उम्मेदवारको तपाईँहरूको नामाङ्कन प्रार्थीको चयन भयो होइन, त्यति बेला चाहिँ जब प्रार्थीको चयन भयो अनि नाम घोषणा गरियो, चयन गरियो, त्यसै समय धेरैजनाले पार्टी त्याग्ने पनि कतिवटा समष्टिहरूमा भइरहेको छ नि। यसले तपाईँहरूको आफ्नो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ, यसलाई बहुमतले भोट गठन गर्नमा कतिको प्रभाव पार्ला कि नपार्ला तपाईँलाई कस्तो लाग्छ? अब यो 45वटा समष्टि छ जिटिएमा, अब हामीले 23वटा ल्याउनुपर्छ र अहिलेको स्थितिमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई है 23वटा मेम्बर्स ल्याउनु चाहिँ ठुलो गाह्रो काम जस्तो चाहिँ मलाई लाग्दैन। धेरै यसपालिको चुनावलाई हेऱ्यौँ भने पहिलाको जति पनि विगतका चुनावहरू थिए त्योभन्दा एकदमै ऊर्जाको साथमा, उत्साहको साथमा धेरैभन्दा धेरैले नामाङ्कन भरेका छन् है, प्रार्थीहरू एकदमै धेरै छन्। अनि तपाईँहरूकै क्षेत्रबाट पनि सायद धेरैजना हुनुहुन्छ होला, मङ्पु लाब्दा समष्टिबाट पनि होइन। तपाईँलाई को अथवा कुन चाहिँ पार्टीको अथवा निर्दलीय उम्मेदवार को चाहिँ तपाईँको एकदमै स्ट्रङ्गेस्ट प्रतिस्पर्धी यसपालिको चुनावमा लागिरहेको छ? यो समष्टिको भन्नुभएको? हजुर, तपाईँको आफ्नो समष्टिको। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको म भए उम्मेदवार, अनि म लगायत यहाँनिर अन्य निर्दलीय उम्मेदवारहरू 4 जना छन्, जम्मा गरेर 5 जना हामी छौँ है। र अब अहिलेसम्म हेर्दा त मेरो प्रतिस्पर्धामा त मैले अब कोही पनि मैले त्यस्तो देखेको छैन, किनभने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यहाँ मङ्पु लाब्दा समष्टिमा विद्रोह भएन, पार्टीभित्रमा कसैले पनि विरोध गरेन। रतन थापाको उम्मेदवारितामा सबैले सिल मोड दिए र हामी सबै एकत्रित भयौँ र उहाँहरू पार्टीदेखि बाहिर उठेका हुन् र त्यसले गर्दाखेरि यसमा हामीलाई ठुलो त्यसको म त त्यस्तो डरलाग्दो मेरो निम्ति अब त्यो म प्रतिद्वन्दिता छ भन्ने चाहिँ म विश्वस्त छुइनँ। जस्तो कि तपाईँहरूको जुन चाहिँ कालेबुङका विधायक हुनुहुन्छ है, कालेबुङका विधायक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एकमात्र विधायक रुदेन सादा लेप्चाज्यू 42 नम्बर समष्टिबाट उठ्नु भएको थियो होइन, एकजना प्रार्थीको रूपमा खडा हुनुभएको थियो। तर हालमा आएर उहाँले चाहिँ आफूले नामाङ्कन फिर्ता लिएर हेमन्त थुलुङ जहाँ एकजना स्वतन्त्र उम्मेदवारको रूपमा खडा थिए, उहाँलाई सपोर्ट गर्ने भनेर भनिरहनु भएको बेलामा यति बेला विभिन्न सामाजिक सञ्जालहरूमा उहाँ चाहिँ एकदम 42 नम्बर समष्टिबाट हार्ने सम्भावना भएको कारण चाहिँ जो निर्दलीय उम्मेदवार अथवा जो निर्दोष थिए उनलाई बलिको बक्रा बनाइरहेको भन्ने प्रकारको पनि धेरैवटा चर्चा परिचर्चाहरू सामाजिक सञ्जालमा भइरहेको छ नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ? त्यहाँनिर हाम्रो पार्टीभित्र धेरै अब मतलब प्रतिद्वन्दी दिने अथवा उम्मेदवारको निम्ति धेरै खिचतानी भएको थियो र त्यो कारणले गर्दाखेरि अब एउटा पार्टीले एउटा रणनीति बनाएर कतिवटा कुरोलाई चाहिँ मिलाउनुको निम्ति उहाँले त्यो कन्टेस्ट गर्नुको निम्ति चाहिँ होइन, तर हाम्रो रणनीति थियो र त्यो मिलाउनुको निम्ति चाहिँ उहाँले अब धेरै अब त्यहाँ धेरै अब असुविधाहरू हुँदाखेरि चाहिँ उहाँ स्वयंले एउटा त्यसले चाहिँ एउटा डमी त भन्नु मिल्दैन, तर उहाँले एउटा धेरै कुरो त्यो नियन्त्रण गर्नुको निम्ति चाहिँ उहाँले उम्मेदवार त दिएको हो। तर वास्तवमा अब त्यो उहाँ आफै उठ्नुको लागि चाहिँ होइन, त्यहाँ कतिवटा कन्ट्रोल गर्नुको निम्ति त्यो एउटा भनेपछि एउटा कथित रूपमा यसलाई एउटा घटनाक्रम मात्रै बनाइयो, त्यो त्यस्तो उयो होइन। त्यो हाम्रो पार्टीभित्र धेरै प्रब्लम भयो, त्यसले गर्दा त्यो कतिवटा अब रुस्टिएको थियो, त्यो कन्ट्रोल गर्नुको लागि त्यो एउटा सानो एउटा हामीले एउटा गऱ्यो, त्यो ठुलो त्यसलाई हामीले उयो लिँदैनौँ। अन्त्यमा तपाईँ जति पनि आफ्नो समष्टिवासीहरू हुनुहुन्छ है, उहाँलाई के भन्न चाहनुहुन्छ? समष्टिवासीलाई अब मेरो एकदमै अनुरोध छ है, योपालि अब जिटिएको चुनावमा है, अब मलाई मङ्पु लाब्दा समष्टिको यो मङ्पुवासीले नै मलाई एउटा उहाँले माया गरेर मलाई बोलाएर ल्यायो समष्टिमा, मलाई उहाँले बोलाएर ल्याएको हो। तपाईँ कहाँबाट हुनुहुन्छ? म सिटोङ लाटपन्चर बस्छु, मेरो घर सिटोङ हो, तर विगतमा म यहाँ सभासद थिएँ, त्योभन्दा अगाडिदेखि नै म यहाँको नेता थिएँ। अनि योपालिको चुनावमा मैले इच्छा गरेको होइन मङ्पुबाट उठ्ने, मैले टिकटको दाबी पनि गरेन कहिले पनि, अनि यहाँको कार्यकर्तालाई मैले कहिले भनिनँ, अनि पार्टीमा पनि म एउटा महत्त्वपूर्ण जग्गामा छु केन्द्रीय कमिटीमा,
तर मैले कहिले पनि एकै दिन पनि यो टिकट यो मलाई यहाँ दियो त्यो दियो म उठ्छु भन्ने मैले उठ्छु पनि भनेको थिएन। मङ्पुमा त म आएर यसरी म आज क्यान्डिडेट हो फेरि म यहाँनिर नेतृत्व दिनुपर्छ भन्ने मैले सपनामा पनि सोचेको थिएन। तर अब मङ्पुबासीले नै मलाई उहाँले नै एउटा मलाई माया गरेर बोलाउनु भयो अनि पार्टीले एउटा निर्णय दिनुभयो र म सबैलाई अनुरोध गर्छु है सबैको कर्तव्य रहन्छ कि यो मङ्पुलाई राम्रो बनाउनुपर्छ, मङ्पुलाई विकसित बनाउनुपर्छ। यो एकदमै यो मङ्पु चाहिँ यस्तो यहाँनिर शैक्षिक जमात यहाँ धेरै छ, पढालेखा भएको बुद्धिजीवी साहित्यकार कवि लेखक हरेक क्षेत्रमा यो मङ्पु चाहिँ एकदमै एडभान्स हो। मङ्पु त्यस्तो हो र अब यसलाई अझै हामीले राम्रो बनाउनुपर्छ। अब मङ्पुलाई हामीले अब एकदमै विकसित बनाउनुपर्छ, यसलाई एकदम अगाडि बढाउन लानुपर्छ र त्यसको निम्ति नयाँ मङ्पु फेरि हामीले बनाउनुपर्छ। मङ्पुको जो पुरानो गरिमाहरू थियो त्यसलाई फर्काएर ल्याउनुपर्छ। अब म सबैलाई अनुरोध गर्छु त्यो नयाँ मङ्पु विकसित गर्नु भने चाहिँ सबैले नै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थी म रतन थापा र मलाई सबैले नै बहुमूल्य भोट दिएर विजयी गराउनुपर्छ भन्ने म अनुरोध गर्दछु। हस् त, यहाँलाई आफ्नो समयको निम्ति धेरै धेरै धन्यवाद अनि हाम्रो तर्फबाट यहाँलाई शुभकामना पनि। हस्त दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ 22 नम्बर मङ्पु लाब्दा समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रत्याशी रतन कुमार थापाज्यूसँग र अन्य विभिन्न समष्टिका विभिन्न पार्टीका प्रत्याशीहरूसँगको प्रार्थीहरूसँगको कुराकानी लिएर फेरि पनि हामी उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् यसकै लाइभ। धन्यवाद। 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चंपासरी, सिलीगुड़ी। सिलीगुड़ी में एक घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 84858। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी।